नमस्कार, म रमेश प्रसाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता। आज म देश विदेशबाट यो मेरो भिडियो हेरिरहनु भएका सबैलाई र विशेष गरी पोखरा वासीहरूलाई एउटै मात्र अपील गर्न यो फेसबुक लाइभमा आएको। कम्तीमा विवेकको आँखा नचिम्लिदिउँ। हरेक मानवसँग मानव हुनुको विशेषता नै यो हो कि हामीसँग कम्तीमा विवेकको आँखा हुन्छ, र त्यो विवेकको आँखाले मनमा हरि भएका मानव र मनको हरि हराइसकेका दानव चिन्ने क्षमता कम्तीमा राख्नुपर्छ। आज रवि लामिछानेको गिरफ्तारी जसरी भएको छ, यसको सहकारी पीडितहरूसँग र सहकारी समस्यासँग कुनै सरोकार छैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, कहिलेकाहीँ सारा स्रोत साधनहरू लगाएर भ्रमहरू फैलाउने प्रयास गरिन्छ। आज पनि कागले कान लग्यो भनेर कागको पछाडि जबरजस्ती दौडाइएको छ। पहिला कान छाम्नुपर्छ कागको पछाडि दौडिनुभन्दा पहिला। म देशभरिका सहकारी पीडितहरूलाई फेरि पनि भन्न चाहन्छु, यिनलाई खास गरी आजका शीर्ष दुई ठुला दल काङ्ग्रेस र एमालेलाई तपाईँको समस्यासँग यत्रो सरोकार छैन। सरोकार हुन्थ्यो भने त्यो जीवी राई स्याल जस्तो भएर जो सूर्यदर्शन सहकारी लगायतका सहकारीहरूको रकम ठगेर कतै नेपाल बाहिर गएर लुकेको छ, त्यसको 100 रोपनीभन्दा बढी जग्गा भएको त मलाई थाहा छ। यही पोखरामा त्यत्रो सम्पत्ति छ त्यसको, चितवनमा सौराहामा त्यत्रो सम्पत्ति छ त्यसको। दुई तिहाईको यो सरकारले एउटा कानुनको बुँदामा संशोधन गरेर त्यसको र त्यो जस्ता सारा सहकारी सञ्चालकहरूको, ती पाखण्डीहरूको जसले तपाईँको रगत पसिनाको रकम ठगेर लिएका छन्, तिनीहरूको सम्पत्ति जफत गरेर तपाईँको रकम फिर्ता गर्न सक्नुपर्ने होइन यो दुई तिहाईको सरकारले। रवि लामिछानेले प्रयास गरेको हो, जीवी राईलाई गिरफ्तार गर्ने प्रयास पनि गरेको, पासपोर्ट खारेज गर्न खोजेको हो, अदालतले पासपोर्ट खारेज गर्न दिएन। मलेसियाको गृहमन्त्रीसँग प्रत्यक्ष सम्पर्क स्थापित गरेको हो, तर त्यहाँबाट जीवी राईलाई ल्याउन सकिएन। कुनै खेल हारियो भने खेल्दै खेलेन भन्नु अन्याय हो, इमान्दार प्रयास गरेको हो। रवि लामिछानेले गृहमन्त्री रहँदा यति त देख्नुपर्छ नि विवेकको आँखाले, तपाईँको रगत पसिनाको रकम फिर्ता गराउने इमान्दार प्रयास गरेको होइन रवि लामिछानेले। आफू गृहमन्त्री रहँदा मन्त्री परिषदमा उहाँले लेखेको पत्र, मन्त्री परिषदमा प्रस्तुत गरेको त्यो प्रस्ताव सार्वजनिक भएको होइन। 5 लाखसम्मका साना सहकारी पीडितहरूको रकम सहकारी सञ्चालकहरूको घर घरानाबाट वसुल्नुपर्छ, सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर फिर्ता गर्नुपर्छ भनेर हामी सरकारमा सहभागी भएको बेला मन्त्री परिषदमा प्रस्ताव पेश गरेको होइन रवि लामिछानेले। त्यसकारण यो समस्या सहकारीसँग जोडिएको होइन, जबरजस्ती जुदाउ र राज गर, डिभाइड एन्ड रुल खेल्दैछन् यिनीहरू। यो षड्यन्त्र हो, यो एउटा आशालाई निमोठ्ने षड्यन्त्र हो, एउटा परिवर्तनको सपनालाई निमोठ्ने षड्यन्त्र हो। त्यो परिवर्तनको सपना जसमाथि विश्वास गरेर तपाईँले शून्यबाट हामीलाई उठाउनु भयो र पार्टी एउटा स्थापना भएको 4 महिनामा 21 सिट प्राप्त गर्यो, तपाईँको मतले, तपाईँको समर्थनले, तपाईँको सपनाले आज सुमना श्रेष्ठहरू, शोभिता गौतमहरू, तोसीमा कार्की, हरि ढकाल, विराज भक्त श्रेष्ठहरू संसदमा जसरी तपाईँ र मेरा समस्याहरू, तपाईँ र मेरो जीवनसँग जोडिएका प्रश्नहरू लिएर बुलन्द रूपमा संसदमा उभिएका छन्, यसलाई निमोठ्ने प्रयास हो। तपाईँ आज रवि लामिछानेलाई मात्र नहेर्नुहोस्, म फेरि पनि अपिल गर्न चाहन्छु, विवेकको आँखा नचिम्ल्यौँ। म सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका नेपाली आम दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई र विशेष गरी पोखरावासीहरूलाई अपिल गर्न चाहन्छु, विवेकको आँखा चिम्लिनु हुँदैन। हामीले अन्तर्राष्ट्रिय परिवेश हेर्नुपर्छ। इमरान खानलाई पाकिस्तानमा के गरे, इमरान खानलाई पाकिस्तानमा झुटा आरोपहरू लगाएर किन त्यसरी फसाइयो, किन त्यसरी जेलमा झाकियो? किनकि इमरान खान त्यहाँका सबै स्थापित दलहरूका लागि चुनौती बनेका थिए, इमरान खान आशाको केन्द्र बनेका थिए। त्यसकारण इमरान खानलाई पाकिस्तानमा त्यसरी दबाएर जेलमा झाकियो। दिल्लीमा अरविन्द केजरीवाललाई नरेन्द्र मोदीको सरकारले के गर्यो, किन गर्यो? आज त्यही चक्रको निरन्तरता नेपालमा हुँदैछ। यो सुरुवात मात्रै हो, रवि लामिछानेमाथि भएको आक्रमण, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको आक्रमण यो सुरुवात मात्रै हो। केपी ओलीको प्रवृत्ति हामीले देखेका छौँ, हिजो आफैले बनाएको पार्टी अब कम्युनिस्टहरूको एउटै केन्द्र बन्छ भनेर तपाईँ र मलाई झुक्क्याएर ठगेर दुई तिहाई बहुमत प्राप्त गरेर आफ्नो पार्टी नमिलेको झोकमा दुई दुई पटक लोकतान्त्रिक संसदलाई सती पठाएको होइन यिनले, यिनको प्रवृत्ति हामीले देखेका छैनौँ। आज यिनीहरू सबै मिलेर, खास गरी शीर्षस्थ दुई ठुला दलहरू मिलेर रवि लामिछानेमाथि यस प्रकारको आक्रमण गरेर यिनीहरू एउटा नजिर बसाल्न चाहन्छन्, यस्तो नजिर बसाल्न चाहन्छन् कि भविष्यमा यिनीहरूको बेथिति र भ्रष्टाचार विरुद्ध, यिनीहरूको नातावाद र कृपावाद विरुद्ध, यिनीहरूको अनाचार र दुराचार विरुद्ध, वाइड बडीदेखि यति ओमिनी नक्कली भुटानी शरणार्थी काण्डदेखि गिरिबन्धु टी स्टेटसम्मका काण्डहरू विरुद्ध बोल्ने आँट कसैले नगरोस्, यिनीहरू विरुद्ध उभिने आँट कसैले नगरोस्, यिनीहरूको पसल, अनाचारको पसलमा धावा बोल्ने हिम्मत कसैले नगरोस्,
यदि यो सपना निमोठियो भने यदि यो परिवर्तनको आशा निचोरियो भने के भविष्यको पुस्ताले यो देशमा परिवर्तनको राजनीति रूपान्तरणको राजनीति गर्ने साहस गर्न सक्ला यही नजिर बसाल्न चाहन्छ नि मेरो यसैका लागि साम दाम दण्ड भेद सबै प्रयोग गरेर राज्यका सारा संयन्त्र लगाएर एउटा निर्दोष व्यक्तिलाई जसलाई संसदीय छानबिन समितिले 4 महिनासम्म राज्यका सारा स्रोत साधन लगाएर छानबिन गर्दा पनि उनको व्यक्तिगत संस्थागत कुनै पनि सहभागिता कुनै पनि सहकारीमा भेटिएन भन्ने कुरा संसदीय छानबिन समितिको प्रतिवेदनले बोलेको छ तर यसो भन्दा तपाईले सोध्नु होला कि तिमीलाई के विधिको शासनमाथि विश्वास छैन छ हामी त संविधानवादी हौ कानूनी राज्यमाथि विश्वास छ हामीलाई तर राज्य नै लागेपछि त मदन भण्डारीको हत्यारा त फेला परेन आजसम्म मदन भण्डारीको हत्याको ग्रान्ड डिजाइन कसले गरेको थियो भन्ने कुरा आजसम्म भेटिएन जबकि मदन भण्डारीको हत्या भएको बेला उनको पार्टीका नेताहरू मन्त्रीमण्डलमा थिए राज्य नै तपाईलाई दबाउन लागेपछि लुकाउन लागेपछि सिध्याउन लागेपछि राज्यले विवेक गुमाएपछि एउटै मात्र विकल्प हुन्छ तपाई हामीले विवेकको आँखा चिम्लिनु हुँदैन म यहाँनिर प्रश्न गर्न चाहन्छु एउटा निर्दोष मान्छेलाई अनाहकमा मैले फेरि पनि भन्छु सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन यिनीहरूलाई यदि सरोकार हुन्थ्यो भने 88 अर्बको चर्चा हुन्थ्यो यदि सरोकार हुन्थ्यो भने सहकारी ठगहरूको सारा सम्पत्ति जफत गरेर दुई तिहाईको सरकारले एउटा कानूनी बुदामा संशोधन गरेर तपाईको पसिनाको रगतको रकम फिर्ता गर्न सक्थ्यो यिनीहरूलाई त्यससँग कुनै सरोकार छैन यिनीहरूलाई रवि लामिछानेलाई सिध्याउनु मात्र छ र रवि लामिछाने मार्फत यो अभियानलाई सिध्याउनु छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिध्याउनु छ नयाँ उदयमान राजनीतिक शक्तिहरूलाई सिध्याउनु छ त्यसकारण राज्यले यसरी विवेक गुमाएको बेला राज्य यसरी गति छाडेर लागेको बेला राज्यलाई सही ठाउँमा ल्याउने र न्याय प्रक्रियालाई निष्पक्ष बनाउने एउटै मात्र विकल्प के हो भने तपाई हामीले रमिता हेर्नु हुँदैन म यो प्रश्न गर्न चाहन्छु कि नेपालभरिको जिउँदो सहर भनेर चिनिएको यो पोखराले के एउटा परिवर्तनको आशा निमोठिएको रमिता हेरिरहन्छ सधैँ बाँचेको पोखरा जिन्दा दिली पोखरा पोखरा भन्ने बित्तिकै एउटा रोमाञ्च एउटा ऊर्जाको जुन हामीलाई अनुभव हुन्छ यो ऊर्जाले के लोकतन्त्रको तमासा बनेको निषेधको राजनीति गरिएको प्रतिशोधको राजनीति गरिएको सहकारी पीडितको नाममा काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू हामीलाई ढुङ्गा हान्न आएको रमिता हेरिरहन्छ पोखराले यो हाम्रा लागि मात्र होइन हाम्रा लागि होइन हामी राम्रोसँगले खाइपाई आएका मान्छेहरू हौ हामी नबिकेर नटिकेर बुढी र भुँडीको आवश्यकता पुरा गर्न राजनीतिमा आएका होइनौँ त वेल प्रोफेसनलहरू हौ हामी शून्यबाट उठेर आएका हौँ र भोलि यदि यो रहेन भने शून्यमा पुग्यौँ भने पनि हामी फेरि उठ्न सक्छौँ हामी फेरि स्थापित हुन सक्छौँ त्यो क्षमता हामी राख्छौँ तर यससँग तपाईँ र मेरा छोराछोरीको भविष्य जोडिएको छ मैले एकपल्ट भनेको थिएँ म यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीमा छु कि म मेरी छोरीलाई युवा अवस्थामा अस्ट्रेलिया पठाएर बुढेसकालमा डिप्रेसनमा जान चाहन्न यो म भनेको म तपाईँ हामी सबै हौ हामी सबैका सन्तान दर सन्तानको भविष्य जोडिएको छ जसलाई हामीले शान्त विद्रोहबाट रूपान्तरण गर्ने सपना देखेका छौँ अनि यो रूपान्तरणको सपनालाई यिनले आफ्नो सारा ताकत पैसा श्रम साम दाम दण्ड भेद सारा संयन्त्रहरू लगाएर आफ्ना सण्ड मुसण्ड गुन्डा कुण्डले मण्डलेहरू लगाएर हामीलाई ढुङ्गा हान्न लगाएर अथवा अदालतमा न्यायाधीशहरूलाई प्रभावमा पारेर अथवा पैसाको खोलो बगाएर त्यसरी यो आशालाई यो सपनालाई निमोठेको रमिता हेरिरहन्छ पोखराले रमिता हेरिरहन्छ यो देशले पक्कै पनि हेर्दैन मलाई विश्वास छ आजको जनता हो 21 औं शताब्दीको सचेत जनता हो त्यसकारण सचेत नागरिक बनौँ विवेकको आँखा नचिम्ल्यौँ म फेरि पनि भन्छु सहकारी पीडितहरूको समस्यासँग यिनीहरूलाई कुनै सरोकार छैन यिनीहरूले त्यसलाई दोकान मात्रै बनाएका हुन् आफ्नो राजनीतिको रोटी सेक्ने त्यसरी नै जसरी सुकुम्बासी समस्यालाई वर्षौँ वर्षसम्म यिनले दोकान बनाए त्यसरी नै जसरी यिनले समाजवादको नाममा देशैभरि भेउटाबाटै मात्रै ठड्याए रूपान्तरणको नारा लगाउँदै सीमान्तकृत समुदायको नारा रहे वर्षौँसम्म त्यसैको एउटा निरन्तरता मात्रै हो तपाईँको समस्याको नेतृत्व गर्न सक्ने एउटा मात्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो र हामीले प्रयास गरेको हो हामीले इमान्दार प्रयास गरेको हो र सधैँ गरिरहन्छौँ सहकारी पीडितहरूको पक्षमा न्यायको पक्षमा त्यस कारण यो एउटा मान्छेको रक्षाका लागि भइरहेको विरोध होइन यो एउटा आशाको रक्षाका लागि भइरहेको विरोध हो हुन त रवि लामिछानेलाई सिद्ध्याएर राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ भन्ने यी राजनीतिक नवसामन्तहरूले सोध्छन् भने त्यो उनीहरूको भ्रम हो हिजो एउटा रवि लामिछानेको सत्कर्मको ब्याजमा यो अभियान उभियो होला तर आज यो अभियानलाई नेतृत्व दिन सक्ने 101 युवाहरू छ आज यो एउटा विचार बनिसकेको छ व्यक्तिभन्दा माथि उठिसकेको छ तर एउटा निर्दोष मान्छेलाई अनाहकमा जसलाई संसदीय छानबिन समितिले समेत जसका विरुद्ध कुनै प्रमाण फेला पारेन राज्यका सारा स्रोत साधन लगाएर जसरी दबाउने प्रयास हुँदैछ र जसरी निषेधको राजनीति हुँदैछ आज हामीलाई खाएको छ यो बाघले भोलि तपाईँलाई खान्छ मैले अघि पनि भने रवि लामिछानेमाथिको आक्रमण यो सुरुवात मात्रै हो
त्यसकारणले यो लोकतन्त्रको जुन बलात्कार गर्ने प्रयास भइरहेको छ यसको रविता नहेरौँ, विवेकको आँखा नचिम्लौँ। झ्याल झ्यालबाट मात्र होइन, धेरैभन्दा धेरै सङ्ख्यामा सडकमा निस्केर शान्तिपूर्वक सभ्यतापूर्वक प्रतिवाद गरौँ, प्रश्न गरौँ, ताकि राज्यले विवेक गुमाउन नपाओस्, ताकि दुई पटक संसद विघटन गर्दा जस्तो दुर्छे गाई जस्तो केपी शर्मा ओलीको प्रवृत्ति फेरि दोहोरिन नपाओस्। म यति मात्र अपिल गर्न चाहन्छु, विवेकको आँखा नचिम्नु। जय देश, जय भारत।